हरे कृष्ण। आज मैले श्रीमद् भागवत पढ्दैछु। स्कन्द 2 अध्याय 9 भगवानका वचनको उच्चारण गर्दै प्रश्नको शिशुका उवाच। श्री सुखदेव गोस्वामीले भन्नुभयो, हे राजा, जबसम्म भगवानको शक्तिको प्रभाव पर्दैन तबसम्म भौतिक शरीरको शुद्ध चेतन आत्मासँग कुनै सम्बन्ध हुँदैन। यो सम्बन्ध सपना देख्नेले आफ्नो शरीरले कार्य गरेको देखि जस्तै हो। भगवानका बहिरङ्ग शक्तिले प्रदान गरे अनुसार भ्रमित जीवात्मा विभिन्न रूपमा प्रकट हुन्छ र बन्धनमा परेको जीवात्माले भौतिक प्रकृतिका गुणहरूको भोग गरिरहँदा धारणाले गर्दा म र मेरो भन्ने सोच्छ। जब जीवात्मा जीवनका दुई गलत अवधारणा म र मेरोलाई त्यागेर शुद्ध अवस्थामा स्थित हुन्छ, तब ऊ तुरन्त आफ्नो वैधानिक महिमामा स्थित हुन्छ र उसले समय तथा भौतिक शक्तिभन्दा परको दिव्य भोग गर्न प्रारम्भ गर्छ। हे राजा, ब्रह्माजीले निष्कपट भावले गर्नुभएको भक्ति योगको व्रत वा तपस्या देखेर भगवान अति प्रसन्न हुनुभयो र आफ्नो शाश्वत र दिव्य स्वरूपको दर्शन दिनुभयो। यो नै बद्ध जीवको शुद्धिकरणको लक्ष्य हो। ब्रह्माण्डका परम पहिलो आध्यात्मिक गुरु ब्रह्माजीले आफ्नो कमल आसनको शोध पत्ता लगाउन सक्नु भएन। भौतिक संसारको सृष्टि गर्न सोचिरहँदा न त सृष्टि कार्यको सही मार्ग बुझ्न सक्नुभयो, न सृष्टि कार्यको प्रक्रिया नै पत्ता लगाउन सक्नुभयो। यसरी पानीभित्र बसेर सोचिरहँदा ब्रह्माजीले आफ्नो नजिक एउटा जोडिएको शब्द सुन्नुभयो। स्पर्श वर्णमालाका 16 र 21 अक्षर थियो। ती दुई जोडेर सन्यासी जीवनको सम्पत्ति बन्छ। जब शब्द सुन्नुभयो, वक्ता को हो भनेर जान्न चारैतिर खोज्नुभयो, तर जब त्यहाँ आफू बाहेक अन्य कोही देख्नु भएन अनि आफ्नो कमल आसनमा दृढतापूर्वक बसेर आफूलाई निर्देश दिए अनुसार तपस्या गर्न ध्यान दिनु बुद्धिमत्ता हो भन्ने सोच्नुभयो। ब्रह्माजीले देवताको गणना अनुसार 1000 वर्षसम्म तपस्या गर्नुभयो। उहाँले यो दिव्य ध्वनि आकाशबाट सुन्नुभयो र त्यसले देवी हो भनेर स्वीकार गर्नुभयो। यसरी उहाँले आफ्नो मन र इन्द्रियहरूलाई नियन्त्रण गरेर तपस्या गर्नुभयो, जुन जीवात्माको लागि महान शिक्षा हो। त्यसैले उहाँलाई सम्पूर्ण तपस्वीहरूमध्ये महान भनिन्छ। ब्रह्माजीको तपस्या भगवान सन्तुष्ट हुनुभयो र प्रसन्न भएर उनलाई सबै लोकहरूमध्ये सर्वोच्च लोक वैकुण्ठ लोकको दर्शन गराउनुभयो। भगवानको यो दिव्य धामलाई सब प्रकारका दुःख र अस्तित्वको मोहको भयबाट मुक्त र आत्मानुभूति गरेका
सबैले आदर गर्छन्। भगवानको धाममा भौतिक गुणहरू जस्तै रजतमको उपस्थिति हुँदैन र सतोगुणको पनि प्रभाव हुँदैन। त्यहाँ समयको प्रभावको प्रधानता हुँदैन। ब्रह्म वा भएका शक्तिका बारेमा के नै भन्ने, ती त्यस क्षेत्रमा प्रवेश गर्न नै सक्दैनन्। बिना पक्षपात दुवै देवता र असुरले भक्त भएर भगवानको पूजा गर्छन्। वैकुण्ठ लोकका निवासीहरू आकाश समान नीलो वर्णको हुन्छ वर्णन गरिएको छ। तिनीहरूका आँखा कमलका फुल समान, वस्त्र पहेँलो रङको र शारीरिक बनोट अति आकर्षक हुन्छ। तिनीहरूको उमेर तरुण अवस्थाको, सबै 4 हात भएका, सबै मोतीको हार र अलङ्कारिक आभूषणले सजिएको नै तेजमय देखिन्छन्। तीमध्ये केहीको वर्ण मुगा र हिरा समान उज्जवल थियो र गलामा माला थियो। ती कमलका फुल फुले जस्ता थिए र कानमा कुण्डल लगाएका थिए। वैकुण्ठ लोकलाई विभिन्न विमानहरू, जो सबै आभा भएका र तेजमय छन्, तिनले घेरेका हुन्छन्। यी विमान भगवानका भक्त वा महान महात्माका हुन्। त्यहाँका स्त्रीहरू विष्णु समान सुन्दर हुन्छन्, किनभने तिनीहरूको वर्ण स्वर्गका स्त्रीको समान हुन्छ र ती सबै सुन्दरता मिलेर तिनीहरू आकाश, बादल र बिजुलीले विभूषित हुन्छन्। लक्ष्मीजी आफ्नो दिव्य स्वरूपमा भगवानका चरण कमलको प्रेममय सेवामा संलग्न रहनुहुन्छ। वसन्त ऋतुका अनुसार मौरोहरूद्वारा विस्तृत भएर उहाँ विविध आनन्द पाएर र आफ्ना अनुचर सहित भएर भगवानको सेवा मात्र गर्नुहुन्न, भगवानका विभिन्न क्रियाकलापका महिमा पनि गाउनुहुन्छ। वैकुण्ठ लोकमा भगवान, जो सम्पूर्ण भक्त समूहका स्वामी, लक्ष्मीजीका स्वामी, सम्पूर्ण यज्ञका स्वामी र ब्रह्माण्डका स्वामी हुनुहुन्छ। उहाँका प्रमुख सेवकहरू जस्तै नन्द, सुनन्द, प्रबल र अहरनी सहित उहाँका पार्षदहरूले सेवा गरिरहेको ब्रह्माजीले देख्नुभयो। भगवानले आफ्नो प्रेमी सेवकहरूलाई अनुग्रहपूर्वक हेर्नुभयो। उहाँको हेराइ मादकतायुक्त, आकर्षक र पूर्ण सन्तुष्टिले युक्त थियो। उहाँको मुस्कुराहटले युक्त अनुहार मनोहर रातो रङले सजिएको थियो। उहाँले पहिलो बसाउनु भएको थियो। कानमा कुण्डल र शिरमा मुकुट थियो। उहाँका 4 हात थिए र छातीमा लक्ष्मीजीको चिन्ह अलङ्कृत थियो। भगवान आफ्नो सिंहासनमा आफ्ना विभिन्न शक्तिहरू जस्तै 4, 16, 5 र 6 प्रकृतिका ऐश्वर्यहरू साथै अन्य क्षणिक चरित्र भएका नगण्य शक्ति घेरेर बस्नुहुन्छ। तर उहाँ मा परमेश्वर हुनुहुन्छ, जसले आफ्नो धाममा आनन्द लिनुहुन्छ। भगवानको पूर्णताको दर्शन गरेपछि ब्रह्माजी हृदयभित्र नै आनन्दले अभिभूत भएर पूर्ण दिव्य प्रेम र आनन्दित हुनुभयो, जसले गर्दा उहाँका
आँखा प्रेमका आँसुले भरिए। उहाँले भगवानलाई ढोग गर्नुभयो, जीवका लागि यो नै सर्वोच्च पूर्णताको मार्ग हो। परमहंस ब्रह्माजी आफ्नो अघि उभिएको देखेर भगवानले उहाँलाई जीव उत्पन्न गर्न योग्य र आफ्नो इच्छा अनुसार नियन्त्रण गर्न योग्य ठान्नुभयो। उहाँबाट सन्तुष्ट भएर भगवानले ब्रह्माजीको हात स्पर्श गर्नुभयो वा हात मिलाउनुभयो र मन्द मुस्कुराउँदै उहाँले भन्नुभयो, श्री भगवान उवाच। परम सुन्दर भगवानले ब्रह्माजीलाई सम्बोधन गर्दै भन्नुभयो, हे ब्रह्मा, हे वेद सहित संशयचित सृष्टिको इच्छा गरेर लामो समयसम्म गरिएको तपाईँको तपस्याबाट म धेरै प्रसन्न भएको छु। छद्म योगीहरूबाट म कठिनताले नै प्रसन्न हुन्छु। म तपाईँको कल्याण चाहन्छु। हे ब्रह्मा, म सम्पूर्ण वरदान दिनेसँग आफूलाई इच्छा भएको वरदान माग्नुहोस्। सम्पूर्ण तपस्याको प्रतिफल र परम वरदानलाई मेरो साक्षात्कार गरेर मेरो दर्शन गर्नु नै हो भन्ने कुरा बुझ्नुहोस्। मेरो धामको साक्षात दर्शन गर्नु नै सर्वोच्च पूर्ण कुशलता हो। यो तब सम्भव हुन्छ जब तपाईँ मेरो आदेश अनुसार विनम्र भावले कठोर तपस्या गर्नुहुन्छ। हे निष्पाप ब्रह्मा, आफ्नो कर्तव्यप्रति मोहग्रस्त भएको समयमा मैले नै सर्वप्रथम तपाईँलाई तपस्या गर्ने आदेश दिएको थिएँ भन्ने कुरा जान्नुहोस्। यस्तो तपस्या मेरो हृदय र आत्मा हो। त्यसकारण तपस्या र ममा कुनै भिन्नता छैन। त्यस्तो तपस्याद्वारा म यो जगतको सृष्टि गर्छु, त्यही शक्तिद्वारा यसको पालन गर्छु र त्यही शक्तिद्वारा ती सबै फिर्ता पनि गर्छु। त्यसकारण सशक्त शक्ति केवल तपस्या नै हो। ब्रह्म उवाच। ब्रह्माजीले भन्नुभयो, हे भगवान, हजुर सबैका हृदयमा निर्देशक भएर बस्नु भएको छ। त्यसकारण हजुरले कुनै अवरोध बिना आफ्नो सर्वोच्च ज्ञानद्वारा सबैका प्रयासहरूका बारेमा पनि जान्नुहुन्छ। त्यसो भए पनि हे भगवान, मेरो इच्छा पुरा गरिदिनुहोस् भनेर म हजुरसँग प्रार्थना गर्छु। हजुरको दिव्य स्वरूप छ तापनि सांसारिक रूप धारण गर्नुहुन्छ। यद्यपि हजुरका यस्ता रूप छैनन्। कृपया मलाई यस बारेमा जानकारी दिनुहोस्। कृपया मलाई जानकारी दिनुहोस्। हजुरले आफू स्वयंद्वारा संयोग र परिवर्तनद्वारा पालन गर्दै विभिन्न सृष्टि पालन र संहार गर्ने शक्तिहरू प्रकट गर्नुहुन्छ। हे सम्पूर्ण शक्तिहरूका स्वामी, मलाई ती सबै विषयका बारेमा दार्शनिक विधिले वर्णन गर्नुहोस्। हजुर मकुरोले जस्तै गरेर आफ्नो शक्तिद्वारा आफू ढाकिनुहुन्छ। हजुरका निश्चय अच्युत वा खेर नजानेछन्। कृपया मलाई भन्नुहोस्,
जसले गर्दा हजुरको आज्ञाअनुसार मैले यस विषयमा शिक्षा प्राप्त गर्न सकूँ र यस्तो कार्यमा नभटाई यन्त्रबद्ध भएर जीवात्मा उत्पन्न गर्न सकूँ। हे अजन्मा भगवान्, जसरी मित्रले मित्रलाई व्यवहार गर्छ त्यसरी नै हजुरले मेरो हात समात्नुभयो। दुवै समान अवस्था भएमा अब म विभिन्न प्रकारका सृष्टि गर्न संलग्न हुन्छु र को सेवामा लाग्छु। म विस्तृत हुन्न, तर यो सबै कार्यले म परम हुँ भन्ने ममा घमण्डको उदय नहोस् भन्ने प्रार्थना गर्छु। श्री भगवान् उवाच श्री भगवानले भन्नुभयो, मेरो बारेमा शास्त्रमा वर्णन गरिएको ज्ञान अति गोप्य छ। त्यो केवल भक्तिमय सेवाबाट मात्र अनुभूति गर्न सकिन्छ। यस प्रक्रियाका लागि आवश्यक सामग्रीको वर्णन मैले गरेको छु। यो कुरा तपाईँले सतर्क भएर ग्रहण गर्नुपर्छ। मेरो अहेतुकी कृपाद्वारा तपाईँको अन्तःकरणमा उजागर हुने वास्तविक अनुभूतिबाट तपाईँले मेरो विषयमा सम्पूर्ण कुरा जस्तै मेरो वास्तविक शाश्वत रूप, मेरो दिव्य अस्तित्व, रङ्ग र क्रियाकलाप सबै जान्न सक्नुहुनेछ। हे ब्रह्मा, सृष्टिभन्दा पहिला जब कोही तब रहने म स्वयं भगवान हुँ। न भौतिक प्रकृति थियो, न त्यसको सृष्टिकरण कारण नै थियो। अहिले तपाईँले जे देख्नु भएको छ त्यो पनि म हुँ र संसारपछि जे बाँकी रहन्छ त्यो पनि म भगवान नै हुँ। हे ब्रह्मा, जे जति केही अर्थ भएर देखेका छन् मेरो सम्बन्ध रहित भए तिनमा कुनै वास्तविकता हुँदैन। अन्धकारमा देखिने प्रतिबिम्ब मेरो भ्रम शक्ति वा माया हो भन्ने जान्नुहोस्। हे ब्रह्मा, सर्वव्यापी ब्रह्माण्डको तत्त्व विश्वमा प्रवेश गर्छ, साथै त्यही समयमा प्रवेश पनि गर्दैन भनेर जान्नुहोस्। त्यसरी नै सृष्टिका प्रत्येक वस्तुभित्र पनि म स्थित हुन्छु। यो त्यही समयमा तीभन्दा बाहिर पनि हुन्छु। जुन व्यक्ति सर्वोच्च परम सत्य भगवानको खोजीमा लागेको छ उसले सबै परिस्थितिमा सर्वत्र सर्वकालमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले यो अवस्थासम्म उहाँको निश्चित रूपले खोजी गर्नुपर्छ। हे ब्रह्मा, मन एकाग्र गरेर यो निष्कर्षको पालना गर्नुहोस्।
त्यसो गरेमा घमण्डले तपाईँलाई विस्तृत गर्ने छैन, साथै न बीचको प्रलयले न अन्तिम प्रलयले नै विस्तृत गर्नेछ। शिशुको उवाच। सुखदेव गोस्वामीले महाराज परीक्षितलाई भन्नुभयो, भगवान श्रीहरिले ब्रह्माजीले उपदेश दिँदा आफ्नो दिव्य स्वरूपमा देखिनुभयो। तत्पश्चात जीवात्माका नेता अदृश्य हुनुभयो। मुक्तहरूका इन्द्रियहरूका दिव्य आनन्दका पात्र भगवान श्रीहरि अदृश्य भएपछि ब्रह्माजीले हात जोड्नुभयो। तबले जीवात्माहरूले गरिएको ब्रह्माण्डको पुनः सिर्जनुभयो। एक पटक जीवात्माका पूर्वज र धर्मका पिता सम्पूर्ण जीवात्माको कल्याणमा आफ्नो हित छ भनेर विधि विधानको पालना गर्नुभयो। ब्रह्माजीका अति प्रिय उत्तराधिकारी पुत्र जो आफ्नो पिताको सेवामा सधैँ तत्पर रहनुहुन्थ्यो, उहाँले आफ्नो पिताको उपदेश र निर्देश अत्यन्त आज्ञाकारी भएर असल आचरण गरेर र इन्द्रिय नियन्त्रण गरेर कठोरतापूर्वक पालना गर्नुहुन्थ्यो। हे राजा, नारद सबै ऋषिहरू र सबै भक्तहरूमा महान हुनुहुन्थ्यो। उहाँले आफ्ना पितालाई अति प्रसन्न पार्नुभयो र उहाँ सम्पूर्ण शक्तिहरूका स्वामी भगवान विष्णुका शक्तिहरूका बारेमा जान्न इच्छुक हुनुहुन्थ्यो। ब्रह्माण्डका हजुरबुवा र आफ्नो पिता ब्रह्माजी सन्तुष्ट हुनुभएको देखेर उहाँसँग महान ऋषि नारदले विस्तृत प्रश्न गर्नुभयो। त्यसपछि भगवानले वर्णन गर्नुभएको 10 विशेष गुणले युक्त श्रीमद् भागवत नाम गरेको उपवेश सन्तुष्ट भएर पिता ब्रह्माजीले आफ्ना छोरा नारदलाई भन्नुभयो, हे राजा, त्यही परम्परामा नारद मुनिले श्रीमद् भागवतको उपदेश अनन्त शक्तिमान व्यासदेवलाई दिनुभयो, जो सरस्वती नदीको किनारामा परम सत्य भगवानको भक्तिमय सेवामा स्थित हुनुहुन्थ्यो। हे राजा, यो ब्रह्माण्ड भगवानको विराट स्वरूपबाट कसरी प्रकट भयो भन्ने र अन्य प्रश्नहरूको उत्तर पहिला उल्लेखित 4 श्लोकको व्याख्याद्वारा तिम्रा प्रश्नको उत्तर विस्तारमा दिन्छु। यस प्रकार श्रीमद् भागवतको दोस्रो स्कन्ध अन्तर्गत भगवानका वचनको उद्धरण गर्दै प्रश्नको उत्तर नामक शीर्षकको 9औं अध्यायको भक्ति विधान तात्पर्य समाप्त भयो। हरे कृष्ण। मतलब आज हमले हेऱ्यौँ ब्रह्माजी र भगवान श्री कृष्णको बारेमा हमले आज वार्तालाप हेऱ्यौँ। यो श्रीमद् भागवत हो, वो दूसरा स्कंद हो, जसमा अध्याय 9 भगवानको वचनको उद्धरण गर्दै प्रश्नको उत्तर थियो। क्या हमले पूरा पढ्यौँ, मतलब पूरा पढेर हमले के बुझ्यो त्यो सबै यसमा हामीले हेऱ्यौँ। अब एक एक गर्दै एक एक श्लोकमा भगवानले के भन्नुभएको छ भनेर हामीले बुझौँ। पहिलो श्लोकमा हेरौँ,
सुखदेव गोस्वामीले भन्नुभएको छ, सुखदेव गोस्वामीले भन्नुभएको छ, मतलब जबसम्म भगवान श्री कृष्णको शक्ति हुँदैन तबसम्म हामीले जे जति गरे पनि केही गर्न सक्दैन। मतलब जे पनि गर्नको लागि पहिला भगवानको हात हुन चाहियो। मतलब जसरी हामीले खेती गर्छौँ, बिउ हाल्छौँ, बिउ हालेर हामीले खेती गर्छौँ, मतलब यो आफ्नो शक्ति भयो। त्यो बिउलाई मकै कसरी गराउने हो, त्यो बिउलाई मकै कसरी गराउने हो भन्ने यो कुरा हामीलाई थाहा छैन। हामी जीवात्मा मात्रै हो। सिर्फ हामीले हेर्छौँ कि हामीले बिउ हाल्यो र त्यो मकै भएको हुन्छ, मात्र यो कुरा मात्रै हामीलाई थाहा छ। र त्यो मकै कसरी भयो, त्यो बिउ हालेपछि उसमा के शक्ति काम गरेछ, के कुरा काम गरेछ, त्यो सबै हामीलाई केही छैन। मतलब पानी कति हाल्ने कति नहाल्ने, तो भूमिको शक्ति, उसले कसरी हावा पानी दिने, कसरी सानो गर्ने ठुलो गर्ने, अरू जीवात्मा जस्तो कीटकहरू भए, किम्ला कमिला जस्तो कीटकहरू भए, अरू प्राणीहरू आउँछन्, घुम्दै राख्छन्, उसले कसरी बचाउनुहुन्छ भगवानले। कति तेज दिने हो, कति शीतलता दिने हो, कति हावा पानी लाग्छ, मतलब यो सबै भगवानको यसमा शक्ति कार्य गर्छ। मतलब यसरी कार्य गरेपछि त्यो बिउ एउटा पेड बन्न पुग्छ। मतलब एउटा पेड हुन्छ, फेरि त्यो ठुलो हुँदै जान्छ, ठुलो हुँदै हुँदै त्यो मकै बन्न पुग्छ। मतलब एउटा यो प्रोसेस भयो कि मतलब कसरी भगवान श्री कृष्णको शक्ति यहाँपट्टि काम गरिरहेको छ। मतलब यस्तै गरी यो सबै भगवान श्री कृष्णले पुरा संसार बनाएको हो। हामी जीवात्मा हो। मतलब हामी 10-20 वर्ष 30 वर्ष बस्छौँ। 30 वर्ष हामी बस्छौँ। थोड़ा बहुत शक्ति, तपस्या, राम्रो भक्ति र केही पनि राम्रो हासिल गरेपछि हामीले सोच्छौँ कि मैले गरेको हो, मतलब मैले यो सबै गरेको हो। यस्तो हामीसँग घमण्ड आएको हुन्छ। त्यो ठुल्ठुलो मान्छेहरू पनि अझै छन्, मतलब एकदम हाई क्वालिटीको मान्छे छन्, धेरै वर्षसम्म बसेका छन्। मलाई भनेर सुखदेव गोस्वामीले भन्नुभएको छ, यो सबै जे पनि गर्छौँ उसमा सबै भगवानको हात छ। भगवानको शक्ति बिना हामीले केही गर्न सक्दैन। र कहिले पनि भगवानलाई बिर्सिन हुँदैन। मतलब जबसम्म हुन्न तबसम्म हामी भगवान श्री कृष्णको शरणमा पर्छौँ। भगवान अहिले म पेपरमा फेल भएँ, पेपर आउँदैछ, परीक्षा आउँदैछ, मैले के गरौँ, कहाँ जाऊँ। मतलब 24 घन्टा भगवानको ध्यानमा हुँदै राख्छ, कसरी पढाइ गरौँ, के गरौँ। मतलब यसरी 1 साल पुरा भगवानको शरणमा हुन्छ कि अहिले अब पेपर आउने हो, टिचरले पढाउँछु। जो पेपर सकिन्छ, रिजल्ट आउँछ, पास हुन्छ, सिधा भगवानलाई बिर्सिन्छ। मतलब समाज बल्ल फेरि त बाहिर निस्किन्छ। बाहिर निस्केपछि सबैले भन्छ कि मैले गरेँ, मैले राम्रो पढाइ गरेँ भनेर म पास भएँ। भगवानलाई बिर्सिन्छ, भगवानको पूजा पाठ बिर्सिन्छ।
होइन भगवान् पनि कहिले कहिले रिसाउनुहुन्छ कि यत्रो वर्ष मसँग आफू मेरो पूजा पाठ गर्यो, अहिले 5 वर्षपछि मलाई बिर्सिन्छ, ठुल्ठुलो उपलब्धि हासिल गरेपछि मलाई बिर्सिन्छ। भने भगवान् पनि कहिले कहिले रिसाउनुहुन्छ जस्तो लाग्छ। फेरि बुझ्नुहुन्छ जान दे, यो जीवात्मा हो, तर आफूले यस्तो गलत सोच्न हुँदैन। मतलब यस्तो केही हुन्छ, यसको कारण हो हामी पहिला आफ्नो आध्यात्मिक जगत या भगवानको घर हामी बस्थ्यौँ, भगवानको सेवा गर्थ्यौँ। भगवानले पनि एक चान्स दिनुहुन्छ जीवात्मालाई, मतलब भौतिक जगत बनाइदिनुहुन्छ। मेरो सेवा गरेर थाक्यो होला, मैले अरू ठाउँ पठाएर म पनि राजा हो भन्ने जस्तो एउटा एक जगत बनाउनु भएको होला जस्तै मलाई लाग्छ। जस्तै भौतिक जगत भन्छन्, भौतिक प्रकृति भनेको यसमा 16 या 24 तत्त्वले बनेर यो भौतिक प्रकृति बनेको हो, जसले गर्दा जब हामी यहाँपट्टि जन्म लिन्छौँ भौतिक प्रकृतिमा, हामीले सबै कुरा बिर्सिन्छौँ। म कहाँबाट आएको हो, म के गरेको हो, वास्तवमा कहाँ हो। मतलब यो जन्ममा मात्रै आमा बाउ, भाइ बहन, छोरा छोरी, आजुबाजुको रिश्ते नाते, मेरो फल्ना फल्ने मात्रै यस्तो यो जन्ममा मात्रै सोच्छौँ। अर्को जन्ममा के हुने हो भनेर यसको केही हाम्रो उयो छैन। भौतिक प्रकृति 24 गुण तत्त्वले बनेको छ, जसमा अग्नि, वायु, जल, पृथ्वी, आकाश, 5 यो भयो। 5 ज्ञान ल्याउने शक्ति छ, आँखा, कान, जिब्रो, नाक, त्वचा। 5 स्पर्श रूप छ, यो 15 भयो। रूप स्कंद 3 भयो। अहंकार भयो, मन भयो, और के भयो। मतलब यसरी 24 तत्त्वले बनेर यो पुरा भौतिक जगत बनेको छ। मतलब जब जीवात्मा यहाँपट्टि जन्म ल्याउँछ, जन्म लिएपछि मतलब तो उस्तो जन्जालमा फस्छ। त्यो सोच्छ कि यो सबै मैले गरेको हो, मैले गर्दा यो सबै बनाएको हो, मैले यो बिल्डिङ बनाएँ, मैले यो खेती गरेर बनाएँ, मैले काम गरेँ, मैले यो गरेँ। मैले हमेसा म र मेरो भन्दै ढिन्डोरा पिट्दै राख्छ। मतलब यसरी श्लोकमा कुरा चलिराखेको छ। मतलब यसरी जीवात्मा फँसेको छ, म र मेरो गर्दै यसरी हमेसा ढिन्डोरा पिटाउँदै राखेको हुन्छ। म यहाँको शक्तिमान हो, म यहाँको भगवान हो। कहिले कहिले यो पनि घमण्ड आउँछ, मैले यो पुरा स्टेट हेरेछु, देश सम्हालेछु, पृथ्वी सम्हालेछु, म चाहिँ यहाँको राजा हो, मैले गर्दा यो सबै भएको छ। म जतातता उता ढिन्डोरा पिटाउँदै राखेको हुन्छ। लेकिन बुद्धिमान मान्छेले सोच्छ यस्तो गर्नाले केही फाइदा हुन्न। जबसम्म शरीर हुन्छ, शरीरले 100 वर्ष दिएको हुन्छ, त्यो 100 वर्षमा पनि उसले के उपलब्धि हासिल गरेर बसेको हुन्छ। धेरै पैसा पानी पनि कमाउँछ,
कमाएर फेरि एक मर्नेको बेला आउँछ। मर्नेको बेलामा पैसा पनि छोड्छ, घर परिवार जान्छ, कमाएको सर्टिफिकेट जान्छ, सबै कुरा जान्छ। यो सबै गर्नाले यस्तै हुने हो। अर्को मान्छेले यस्तै सोच्छ। त्योभन्दा बरु अरू के नयाँ गरौँ, भगवानको भक्ति गरौँ भनेर जब खोजी तलास गर्छ, शास्त्र हातमा आउँछ, भगवद् गीता जब उसले पढ्छ, पढेपछि सबै कुरा बुझ्छ। बुझेपछि भन्छ कि यो सबै संसार फाल्तु छ, भगवानको सेवा गर्ने नै ठुलो हो। मतलब उस्तो त आत्मसाक्षात्कारको मार्ग। फेरि सोच्छ कि जब भगवद् गीतामा पुरा 18 अध्याय दिएको हुन्छ, हरेक एक अध्यायमा भगवान श्रीकृष्णले मान्छेले सन्देश दिनुभएको छ कि यो संसारमा आएपछि, जन्म लिएपछि कसरी जिने हो, के गर्न पर्छ, हाम्रो उद्देश्य के हो। जब यो सबै कुरा उसले जान्छ, बुझ्छ, फिर यो छोडिदिन्छ कि म कति पापी थिएँ, पागल थिएँ, बौला थिएँ र हमेसा म र मेरो घरले डोरा पिटाउँदै हिँड्थेँ। मैले गरेँ, मैले गर्दा यस्तो भयो, मेरो भयो। मलाई बिर्सिन्छ सानोमा शरीर कस्तो थियो, ठुलो भएर कस्तो भयो। र सानोमा 100 ग्राम 200 ग्राम उठाउँथेँ, 10 वर्षको भएपछि 1 किलो उठाउँछु। पर मेरो शक्ति कहाँबाट आएको हो त्यो कुरा उसले बुझ्दैन। सानोमा दिमाग कति थियो, हिँड्न सक्दैन, यताउता हिँड्न गर्दैन। ठुलो भएपछि जब हिँड्न लाग्छ, मलाई भगवान भगवान भन्दै तर सोच्दै लाग्छ। जब त्यो हिँड्नमा जब पारङ्गत हुन्छ त भगवान पनि बिर्सिन्छ। मलाई बेस्तरी जब त्यो मान्छेले भगवद् गीता पढ्छ, पुरा अध्यायमा के भनेको छ, र भगवान श्रीकृष्णले मान्छेलाई उपदेश दिनुभएको छ। भगवद् गीता नै एकदम अन्तिम प्रमाण हो। त्यो पढेपछि मतलब भगवानले जे भन्नुभएको छ, मान्छेले अनुसार हिँड्नुपर्छ। भगवद् गीता पढेपछि जब उसले बुझ्छ कि यो सबै गलत हो, म एकदम पापी थिएँ, मैले आफ्नो हैसियत यसरी बनाएको थिएँ, मतलब भगवानको सेवा गर्नु नै ठुलो हो। मतलब यसरी जब सुरुवात गर्छ, मतलब तबबाट उसको आत्मसाक्षात्कार र दिव्य भोग चालु हुन्छ भनेको छ। मतलब ब्रह्माजी यहाँ कति तपस्या गरेर बस्नुभएको छ। तपस्या गर्दाखेरि उनले कठिन तपस्या गर्नुभयो। कठिन तपस्या पनि कस्तो गर्ने, या तो भगवद् गीता पढेर बुझेर बल्ल तपस्या गर्नुपर्छ। किनकि जब ब्रह्माजी जब आउनुभयो, भगवानको नाभिबाट जब उनी आउनुभएको थियो, फेरि उनले यताउता हेर्नुभयो, के छ, कहाँ छ, के शक्ति हो, म को हो भनेर सबै यताउता हेर्नुभयो। मतलब सबै पहुँच, सबै मतलब जति पनि शक्ति थियो, म यो हो, तो हो, म ठुलो हो, सबै कुरा सोचेर, सबै कुरा एक्सपिरियन्स लिएर, मतलब म एकदम ठुलो हो, म यहाँको यो हो।
यताउता ढिँडो पिटाउँदै म चाहिँ मेरो भन्दै हिँड्नु भएको होला। फेरि बादमा बुझ्नुभयो कि यो सबै गरेर सबै फाल्तु छ, व्यर्थ छ। किनकि यसमा केही फाइदा हुँदैन। त्योभन्दा बरु तपस्या गरेर म कहाँबाट आएको हो, मलाई पैदा गर्नेवाला, मतलब यो जगतको मालिक को हो भनेर उनले यस्तो तपस्या गर्नुभयो। मतलब भगवानलाई प्राप्त गर्न उनले कठिन तपस्या गरेर उनले भगवानलाई सन्तुष्ट पार्नुभयो। भगवानले पनि हेर्नुभयो कि यो ब्रह्माजीले राम्रो तपस्या गर्नुभएको छ। मतलब यताउता भगवानले पनि पेपर ल्याउनुभयो होला कि वास्तवमा उसको मन कस्तो छ, छल छ, कपटी छ, पाखण्डी छ, सबै भगवानले टेस्ट गर्नुहुन्छ। बल्ल जब शुद्धिकरणको अवस्थामा आउँछ, बल्ल भगवानले हेर्नुहुन्छ कि यो मान्छेलाई दर्शन दिन पर्यो, यस्तै मतलब वर दिन योग्य छ। तपस्या गर्ने हो सिर्फ भगवानको ध्यानमा गर्नुपर्छ। जब कोही मान्छेहरू फल्न मभन्दा अगाडि गयो, मभन्दा यो अगाडि गयो, मेरो समाजमा नाम छैन, यसले के कुरा गर्यो होला, के पढाइ गर्यो होला, मतलब सबै आफ्नो फिलोसफी बनाउँछ, झार्छ, समाजलाई उल्टा सुल्टा भन्छ। यो गधाले के गरेको छ, के गरेर यस्तो कमाएको छ, बस यो 1-2 रुपियाँले गर्दा यति हिँडेर यताउता गएर यसले नाम कमाएको छ। मतलब यसरी समाजमा जब हामी भौतिक जगतमा आउँछ, यो हुँदै लाग्छ। मतलब एकपटक अगर भगवत गीता र भागवत नभएपछि यो सबैको यस्तो व्यवहार हुन्छ कि यो मभन्दा अगाडि भएको छ, मान्छेको समाजमा अगाडि छ, म पनि कसरी अगाडि जाने हो, के गर्ने हो, यताउता सोचिराखेको हुन्छ। तर यस्तो गर्नु हुँदैन। अरूको प्रगति देखेर आफू रिस र दाड गर्नु हुँदैन। आफ्नो मेहनत र इमान्दारीले कमाएको हो। अरूको घरमा गएर यस्तो बेकारको काम पनि गर्न हुँदैन। यस्तो पाप लाग्ने कुरा हो। मतलब कमाउने हो आफ्नो इमान्दारीले, मेहनतले कमाउने। जो 9 घन्टा उसले ड्युटी गरेको छ, या 8 खर्च गर्छ, कहाँ हेर्छन्, यस्तै 500 या 600 कमाएको हुन्छ, एउटाले 10,000 दिनमा कमाएको हुन्छ। यस्तो समाजमा मान्छे हामीले हेरेको हुन्छन्। मतलब यस्तरी त्यो रिस र चलन उत्पन्न हुन्छ। मैले पनि खिसी पार्छु कि हेर्नुहोस् फल्नाको घरमा यस्तो भएको छ, हाम्रो घरमा यस्तो भएको छ, हाम्रो घर अहिलेसम्म यस्तो छ, त्यो मान्छे बिल्डिङमा गएको छ, फ्ल्याटमा गएको छ, गाडी लिएछ, यस्तो ठुल्ठुलो मान्छेहरू हेरफार गर्न भेट हुन आउँछन्। मतलब यसरी कुराकानी काट्दै राखेको हुन्छन् समाजमा। मतलब मान्छेहरू रिसाएर कि आखिर यसले के गरे होला, यस्तो अगाडि छ, उसको पछि जाऊँ, यस्तै गरेर आफू पनि अघि जाऊँ, उसले फिलोसफी, उसले थियोरी बनाउँछ, समाजलाई भड्काउँछ, यसको नाम बिगार्न पर्यो, यस्तै पापी बनाउन पर्यो। मतलब खुदलाई नभेटेपछि अरूलाई पनि नगर्न दिने यस्तो मनोवृत्ति हुन्छ मान्छेहरूको। भनेर मान्छेहरू कोही देवी देवताको उपासना गर्न थाल्छन्। गणेशजीसिम जान्छन्, शिवजीसिम जान्छन्, पार्वतीसिम जान्छन्। मतलब यताउता तरह देवी देवतालाई प्रसन्न पार्न खोज्छन् कि मलाई पनि शक्ति दिनुहोस्, केही न केही त गर्न होस्, मेरो पनि उद्धार होस्, यो होस्। त्यो गधाहरू यसरी आफ्नो समय बिताएको हुन्छन्। जीवन भोगेको छ 100 वर्ष,
तो 100 वर्षों अगर उसने 84 लाख योनि कटाउन पास कर देना फेरि तो 84 लाख योनिमा भट्केदै राख्छ। अनि जीवात्मा जब यो जन्मिन्छ उसले 84 लाख योनि पार गर्न हुन्छ। यही नै जीवनको वास्तविक सफलता हो। बाँकी सबै उपलब्धि छोडेर जाने हो। मतलब यसरी जीवात्मा भ्रमित हुँदै राख्छ कि तपस्या गर्ने, देवी देवतालाई प्रसन्न पार्ने, कठोर तपस्या गर्ने, होइन वरदान माग्ने, शक्ति ल्याउने, यसरी आफू राज्य गर्ने, राजा बन्ने, संसारको नाम कमाउने, मतलब यसरी भौतिक जगतमा चलिराखेको छ। मैले ब्रह्माजीले पनि सबै मतलब लेभल क्रस गर्नुभएको होला कि आखिर के हुन्छ यस्तो गरेर के गर्नु, मलाई सबै त्यागेर शुद्ध भक्तिमा लाग्नुभयो। मतलब यो सबै फाल्तुको कुरा हो। शक्ति वृत्ति ल्याउने, नाम कमाउने, श्री भगवानको भक्ति गर्ने यो नै ठुलो सर्वोच्च स्थिति हो भनेर ब्रह्माजीले सबै त्यागेर शुद्ध चेतनामा आउनुभयो। र ब्रह्माजीले जीवात्मालाई सिकाउनु पनि भएको छ गुरु भएर जिन्दगी जिँदाखेरि यो सबै स्थिति आउनेछ। यस्तोमा हामीले के गर्न पर्छ, कहाँ जान पर्छ, जन्मले सिकाउनु पनि भएको छ। सबै त्यागेर उनले शुद्ध भक्ति चालु गर्नुभयो। शुद्ध भक्ति गर्दा गर्दा मन पनि हमेसा शुद्ध हुँदै रहेको। मतलब मनलाई पनि 100,000 पल्ट मन पापी हुन्छ। एकछिन पनि के भएका सिधा तो विस्तृत हुन्छ, भ्रमित हुन्छ, मतलब सबै पदभ्रष्ट हुन्छ। त्यो मनले गर्दा मैले मनलाई शुद्ध भक्तिमा लाग्न पर्छ। मैले यस्तो हेरेर भगवान प्रसन्न हुनुभयो। त्यो मान्छेले सबै लेभल क्रस गरेको छ। मतलब यस्तै दर्शक मान्छे योग्य छ, यस्तै वर दिने मान्छे यो योग्य छ। मलाई भगवान श्रीकृष्णले यही सोच्नुभयो, मलाई आफ्नो दर्शन दिनुभयो। मतलब ब्रह्माजी भनेको एउटा पोस्ट हो, मतलब जिनको काम हो सृष्टि गर्ने, सृष्टि उत्पन्न गर्ने, जीवात्मा उत्पन्न गर्ने। मतलब जब ब्रह्माजी आउनुभएको होला कमल आसनमा, के सोच्नुभएको होला कि अब मेरो के काम हो, मैले के गर्नुपर्छ, मैले के गरौँ, कहाँ गरौँ, यस्तो ठुलो जगत छ। मैले तपस्या पनि गर्नुभयो। मतलब सबै मैले अब के गर्नुपर्छ, कहाँ जानुपर्छ, मतलब मेरो बसमा छैन। यो जो जगत मैले हेरिराखेको छु मसित पनि यति शक्ति छैन कि कसरी कन्ट्रोल गर्ने हो। मतलब भगवान ब्रह्माजी पनि हार मान्नुभयो कि हे भगवान यो सबै मेरो बसको बात छैन। यो जे पनि मैले हेरिराखेको छु त्यो सबै शक्तिको पर छ। मतलब म पुरा हार मानेर बसेको छु। यताउता दौडे, यति 1000 वर्षसम्म, युगसम्म तपस्या गरे, यता घुमे उता गए, सब लेभल हद पार गरेर मेरो कन्ट्रोलमा छैन। मतलब यसमा कसको शक्ति काम गरेछ, तपाईँको जे शक्ति हो मैले यो गर्न सक्दैन। मतलब ब्रह्माजीले सबै हार मानेर सोच्नु भएको कुरा यहाँपट्टि देखाउनुको छ।
मतलब यसरी ब्रह्माजी पानीमा बसेर तपस्या गर्नुभएको थियो। तपस्या गर्दाखेरि केतु उनले सुन्नुभएको होला। मतलब पानीमा बसेर ब्रह्माजीले तपस्या गर्नुभएको थियो। तपस्या गर्दाखेरि उहाँपट्टि केतु हलचल भएको होला र 16 र 2100 अक्षर थियो। 30 वर्ष मतलब यसरी उहाँपट्टि भनेको छ। र जब हामीले तात्पर्य पढौँला प्रभुपादजीले जो तात्पर्यमा बताउनु भएको छ, मतलब त्यो 16 र 2100 अक्षरको शब्द के हो, यसको सन्यास जीवनको सम्पत्ति बन्छ, मतलब के भनेको छ, यसरी हामीले तात्पर्य पढेर हामीले बुझ्न सकिन्छ। मतलब पहिला हामीले तात्पर्य हेरौँ र पढौँ र बुझौँ। यो तात्पर्य प्रभुपादजीले लेख्नु भएको छ, एक्सप्लेनेसन गरेको छ हर श्लोकमा। मतलब गुरुजी भनेर प्रभुपादजीले एक्सप्लेन गर्नुभएको छ भागवत। मतलब यो भागवत सिर्फ वार्तालाप हो महाराज परीक्षित रमेको। मतलब यसको एक्सप्लेनेसन कसरी बुझ्ने हो, मतलब तात्पर्य सिकाउनु भएको छ प्रभुपादजीले यो भागवतमा। मतलब यो भागवत पनि किन्ने हो, कहाँबाट किन्ने हो, यो सबै हामीले बुझ्न पर्छ। यो मैले इस्कॉन मन्दिरबाट लिएर आएको हो। वहाँबाट लिएको भागवतमा र बाहिरको भागवतमा बहुत फरक छ। मतलब यसमा शुद्ध पनि बताइएको छ। यो शुद्ध गोस्वामी र महाराज परीक्षित हो। सबै ऋषिहरू भागवत सुन्दै राखेका छन्। यो सबै अरू बुक पनि पाइन्छ, त्यसको बहुत फाइदा पनि छ। हो जसले यो भागवत मतलब इस्कॉन मन्दिर संसारमा लिएर आउनु भएको थियो। मतलब यसरी भगवानको प्रचार भयो। र यो सबै भागवतमा भनेको छ। मतलब जब भगवान ब्रह्माजीले जब सोच्नुभयो कि यो सक्दैन, तो भगवानले ज्ञान दिनुभयो मुरली बजाएर कि आखिर के चिज हो सबै संसार। मतलब भागवत मनमा लगाइदिनु भयो। मतलब भागवत कहाँबाट आएको हो, मतलब भगवान श्री कृष्णले मुरली बजाएर मतलब भगवान मतलब ब्रह्माजीको हृदयमा पुरा भागवतको ज्ञान दिनुभयो। मतलब यस्तै जब बुझेर ब्रह्माजीले पुरा सृष्टि गर्नु। मतलब यो पुरा श्लोकको पुरा अर्थ थियो। भागवत नारद मुनिले दिनुभयो। ब्रह्माजी पनि साधारण हुनुहुन्न, बहुत डेन्जर शक्तिमान हुनुहुन्छ। विष्णुजी भए, गुरु भए, सबै डेन्जर शक्तिहरू छन्। मतलब कहिले पनि यिनीसित टक्कर ल्याउन हुँदैन। जब हामी भक्ति गर्छौँ, भक्ति गरेपछि एक लेभल आउला। मतलब समाजमा हामीले इज्जत भेट्ला, नाम भेट्ला।
फेरि घमण्ड पनि आउँछ कि म जस्तो ठुलो कोही छैन, केही छैन। मतलब पाखण्डी पनि हुन सकिन्छ, यताउता मन आफ्नो विस्तृत हुनसक्छ। र हामीले भुल्न सकिन्छ कि अरू पनि देवी देवता भए, ठुल्ठुलो मान्छेहरू छन् जिनले भक्ति गरेर बस्नु भएको छ। हामीले मात्रै 30-40 वर्ष भक्ति गर्छ, उनीहरूले कई युगबाट भक्ति गरिराखेका छन्। र यो पुरा श्रीमद् भागवत हो, अध्याय 2 को हमने फोटो हेऱ्यौँ, जसलाई मैले इस्कन मन्दिरबाट लिएर आएको थिएँ। यसरी पढ्नुहोस्, बुझ्नुहोस् र आफ्नो जीवन उद्धार गर्नुहोस्। हरे कृष्ण।